हेलो सबजना, अब म खाना आँटेको छु होइन। मुकबाङको लागि हेर्नुहोस् रेडी बिरयानी। यसको स्टार्टिङ त खतरै गयो त म पनि मुकबाङ गर्छु अहिले एकछिन फर्किन नबोल्नु त मेरो मुकबाङ हो। ए साथीको मार्छ अहिले मेरो मुकबाङ यहाँ हेर्नुहोस् लेग पिस। चिकन लेग पिस यसलाई चाहिँ यसरी खानुपर्छ तपाईँले मिठो भएछ। यसमा के परेछ है? राइता रायता हेर्नुहोस् होइन। अहिले मिसायो मिसाएर खानुपर्छ। के राइता अलिकति हालेको राइता चाहिँ खानु पऱ्यो अलिकति यो चाहिँ चना मटर हो है। मेरो लागि तपाईँले के बनाइदिनुपर्छ भने सुक्खा चिकन रोटी करी यहाँ होस्। हेरेर हामी हेर्नु राइता हजुर ल अर्को जुस।
पर्खेन होला कति ढिलो खाइरहेछ गुङ खाएको पो मुकबाङ हुन्छ त कहिले भन्नु यो त मुकबाङ होइन यो त ढिलो बाङ भयो हेर्नुहोस् साह्रै मिठो है साह्रै मिठो भयो चनाले अलिकति हाल्दैन माथिबाट चम्ची मिक्स भएछ होला नि भएन तेरो मुकबाङ नगराउनु त नकराउनु होइन भएन त्यस्तो खानुपर्छ क्या अनि पो हुन्छ मुकबाङ अरू जस्तो होइन यसरी मुख म जस्तो भएको त यति खाइहाल्थिस् नि जङ्गली होइन क्या ए जङ्गली मुकबाङ भनेको जङ्गलीले खाने हो गरेको नै मुकबाङ भन्छ जङ्गली तरिकाले खान अनि पो चल्छ खोइ एउटा बेला मात्रै हाल्ने ल ल ल चाहे कोई मुझे जंगली कहे मेरो मेरो बर्थडे गिफ्ट नै चल पहिले खानु आँट्यो होइन ऱ्याकेट ल्याइदिएको हेर्नु त 1450 हेर्नु मेरो त बेच्दियो मम्मीले तेरो मम्मा हाल्नु बेचिदिएको क्या राजकुमारले ल 4000मा बेचिदिनु अझै एउटा बाँकी छ होइन यो पनि खाइसक्छ यस्तो रहेछ डबल डबल हाले म पर्नु चाहिँ ठिकै छ अहिले एक टाउको र उयोलाई हुने रहेछ एक्सर्साइज उसको त्यो टाउको चाहिँ काटिएछ क्या ठिकै छ ठ्यास भइसक्यो होला इन्डिङ कस्तो हुन्छ त्यो भएर पर्खेन क्या एन्डिङले खानु सक्दैन सक्यो नि अझै थप्छिस् भित्र गर्नुहुन्छ तपाईँ अनि यहाँ त डिस्टर्ब भइहाल्छ त्यही भएर स्पेसै छैन नि त भित्र बिल्डिङ हुँदैछ तर टाइम लाग्छ थोरै बाँकी छ अब हेर्नु सक्नुहुन्छ है सिधा चाहिँ सक्छ अल्छी लाग्यो मलाई यसो मुखबाङ सक्यो भयो बिदा माग्यो थोरै थोरै भयो क्या त्यो मजा भएन यस्तो खायो पेट मेरो होइन तर पनि अलिक गुम गुम खाँदा मात्र इन्ट्रेस्टिङ हुन्छ क्या हेर चम्चे यति यति लिएर खाएर पनि हुन्छ अब गोबर मेरो भइसक्यो सब ओभर भइसक्यो नभए काट्दा काट्दा हुन्छ मैले दुइटा खाइसकेँ होइन अनि तर पनि यो सानोले कराउनु हुँदैछ मलाई मुखबाङ भएन भनेर होइन आधी किलो त खायो होला यसले ठुलो ल्याएको नि त पसिनै पसिना आइसक्यो त्यो खानु नसकेर फिनिस ल ल हेर्नुहोस् ह्याप्पी बर्थडे भनेर भने
गुड ल बाई बाई राख्नु सबै कुरा